उहाँको मृतक भाउजू हुनुहुन्छ र एउटा भतिजी हुनुहुन्छ। उहाँको जङ्गली हात्तीबाट एकदमै भयानक आक्रमणबाट मृत्यु भएको छ। यहाँको बासिन्दाले उहाँ लखेड्दा पनि जबरजस्ती आएर उसले यो घरमा एक्कासी आक्रमण गर्छ। यो पहिलो घटना होइन, सायद यो ठाउँमा मैले 2-3 पटक अगाडिका पनि केही यस्ता भयानक दुर्घटना देखेको छु। अहिले जेठी छोरी चन्द्रा यस्तो हात्तीले यस्तो घटना गर्दा हामी सबै दुखी छौँ। दर्शकबिन म आज बर्दिया जिल्लाको गेरुवा गाउँपालिकामा आएको छु। केही दिन अगाडि बर्दिया जिल्लामा हात्तीको आक्रमणले 2 जनाको ज्यान गएको थियो। आमा र छोरी एउटै घरका आमा र छोरीको ज्यान गइसकेपछि बर्दिया जिल्लामा निकै त्रासको वातावरण छ। दर्शकबिनहरू हामी तपाईँलाई स्क्रिनमा पनि देखाइरहेका छौँ। यी आमा र छोरीको मृत्यु भएको थियो केही दिन अगाडि। यो घरमा हामीले कहाँ रहने, कहाँ खाने, कहाँ जाने, कोहीका घरमा जान्छु मैले, हामीले कसको घरमा जाने, कहाँ बस्ने, जहाँदेखि त्यो घटना भयो वहाँसम्मलाई कोही पनि हाम्रो बालबालिका सुतेको पनि छैन, खाएको पनि छैन। सब एकै ठाउँ बसेर हामीले रातभर रुइएर काटेका छौँ, दिनभर रुइएर काटेका छौँ। त्यो जो हात्तीले आक्रमण गरेको थियो त्यो आमा छोरीलाई त्यो हात्ती अझै पनि गाउँमा देखिरहेको चाहिँ बताउँछन् यहाँका स्थानीयहरू। रातिको समयमा हात्ती देखिने तर दिउँसोको समयमा हात्ती नदेखिने भएपछि हात्ती नियन्त्रणमा आउन सकिरहेको छैन। हाम्रै अगाडि घटना भइरहेछ, डर लागिरहेछ, पिसा फेर्न पनि गाह्रो भइरहेछ। राति बच्चाबच्चीहरूलाई पिसा फेर्न उठाउँदा गाह्रो हुन्छ, डर लागिरहेछ। त्रासको वातावरण छ। 2 जनाको हत्या भइसके पछाडि अब फेरि कसैलाई आक्रमण गर्छ कि भन्ने सबैको मनमा एक हिसाबको डर छ। राति चैनको निन्द्रा सुत्न पनि नसक्ने स्थानीयहरू बताइरहेका छन्। यो हात्तीको पीडा मलाई 25 वर्षबाट पीडित छु। 1000पल्ट मेरो घर भत्काइसक्यो। मैले कुनै राहत भन्ने चिज पाउन्न। अब यो बाँच्न पनि अब बाँचिएको छ आजसम्म, भोलि मेरो अब बाँच्न पनि मुस्किल छ। अलि त्रास छु बाँच्न पनि। यो घरमा बस्ने कसरी? अब न्याय पायो कि पाएन पीडित परिवारले, हामी त्यो पनि बुझ्नेछौँ। अन्तिमसम्म भिडियो हेर्नुहोला। हेलो टिकापुर दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ हेलो टिकापुर टिभीको एउटा अर्को भिडियोमा। दर्शकबिन म अंकित उप्रेती। दर्शकबिन म आज बर्दिया जिल्लाको गेरुवा गाउँपालिकामा आएको छु। केही दिन अगाडि बर्दिया जिल्लामा हात्तीको आक्रमणले 2 जनाको ज्यान गएको थियो। आमा र छोरी एउटै घरका आमा र छोरीको ज्यान गइसकेपछि बर्दिया जिल्लामा निकै त्रासको वातावरण छ। दर्शकबिनहरू हामी तपाईँलाई स्क्रिनमा पनि देखाइरहेका छौँ। यी आमा र छोरीको मृत्यु भएको थियो केही दिन अगाडि। हात्तीले आक्रमण गरिसके पछाडि अझै त्यो जो हात्तीले चाहिँ हत्या गरेको थियो, जो हात्तीले आक्रमण गरेको थियो त्यो आमा छोरीलाई त्यो हात्ती अझै पनि गाउँमा देखिरहेको चाहिँ बताउँछन् यहाँका स्थानीयहरू। रातिको समयमा हात्ती देखिने तर दिउँसोको समयमा हात्ती नदेखिने भएपछि हात्ती नियन्त्रणमा आउन सकिरहेको छैन। यद्यपि नेपाल आर्मीको टोलीले हात्तीलाई खोजी गरिरहेको छ। त्रासको वातावरण छ। 2 जनाको हत्या भइसके पछाडि अब फेरि कसैलाई आक्रमण गर्छ कि भन्ने सबैको मनमा एक हिसाबको डर छ। राति चैनको निन्द्रा सुत्न पनि नसक्ने स्थानीयहरू बताइरहेका छन्। अब हामी तपाईलाई सिधै हाम्रा संवाददाता निरेश चौधरीजीको रिपोर्ट देखाउनतर्फ लाग्छौँ। उहाँले स्थानीयवासीसँग कुराकानी गर्नुभएको छ, पीडित परिवारसँग कुराकानी गर्नुभएको छ। न्याय पायो कि पाएन पीडित परिवारले, हामी त्यो पनि बुझ्नेछौँ। अन्तिमसम्म भिडियो हेर्नुहोला। यस्ता हात्तीका आक्रमण धेरै भइरहेका छन् नेपालमा, अझ विशेष त बर्दिया जिल्लामा। यसलाई न्यूनीकरण गर्न के कस्तो उपाय अपनाउनुपर्छ सरकारले आफ्नो विचार कमेन्ट बक्समा लेख्नुहोला। धेरैभन्दा धेरै भिडियोलाई सेयर गर्नुहोला, च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। हेलो टिकापुर तपाईलाई नमस्ते। हेलो टिकापुर टिभीबाट म चाहिँ निरेश चौधरी बोलेको। मिति 2078 साल 2 महिना 10 गते जिल्ला बर्दिया गेरुवा गाउँपालिका वडा नम्बर 1 सर्खोल फचकपुर बस्ने 37 वर्षीय चन्द्रा विक र निजको छोरी 3 वर्षीय दीपिका विक आफ्नो घरमा सुतिरहेको अवस्थामा बर्दिया राष्ट्रिय निकुञ्जबाट जङ्गली हात्ती आई दुवैजनालाई आक्रमण गरेको र आमा चन्द्रा विकको घटनास्थलमै मृत्यु भएको थियो भने दीपिका सशक्त घाइते भई उपचारको लागि नेपालगञ्ज लगेकी थियो र उहाँको मृत्यु उपचारकै क्रममा भएको हो।
चाहिँ हामी मृतकको परिवारमा आएका छौँ र अहिले चाहिँ मृतकको आमासँग कुरा गर्ने छौँ। मेरो नाम मङ्गला देवी ढकाल हो। छोरी जेठी चन्द्रा हो। कान्छो छोरो जनक ढकाल, माइली छोरी कल्पना देवी ढकाल, साइलो छोरो गोविन्द ढकाल, कान्छा छोराको नाउँ कपिन्द ढकाल। अहिले जेठी छोरी चन्द्रा। यस्तो हात्तीले यस्तो घटना गर्दा हामी सबै दुखी छौँ। अब हात्ती आइरहेको छ, दिनु जस्तो आइरहेको छ, धनजनको नष्ट गरिरहेको छ। अहिले चाहिँ तपाईँहरू आफ्नो सुरक्षा कसरी गरिराख्नु भएछ नि? नै अहिले हाम्रो सुरक्षा भन्नाले अहिले हामी भएको कुराहरू हामी भएन पनि भन्न सक्दैनौँ। जुन दिन घटना घटिसकेपछि वन मन्त्रालयका कर्मचारीहरू सहित यहाँको स्थानीय सरकार, यहाँको पुलिस प्रशासन आएर जसरी अब सुरक्षाको प्रत्याभूति हामीलाई दिलाएर जानुभएको थियो, उसै गरी उहाँहरूले अहिले सुरक्षा गरिराख्नु भएको छ। हामी अहिले काजकिरेकै प्रक्रियामा छौँ। हामी बाहिर के भइरहेछ हामीलाई त्यो हेर्ने र त्यो बुझ्ने हामीलाई टाइम मिलिरहेको पनि छैन। अहिले समग्र भन्नुपर्दा केही मसिनरी चिजहरू पनि त्यही सुरक्षाकै निमित्त यहाँ उपलब्ध भएको छन्। सुरक्षाकर्मी साथीहरू पनि यतै उपलब्ध छन्। अनि केही 4वटा हात्तीहरू पनि ल्याएर माउती साथीहरू पनि यतै उपलब्ध छन्। अहिले सुरक्षा जे निकुञ्ज प्लस स्थानीय सरकारले दिइराखेको छ। जो जनधनको क्षति भइरहेछ यसको लागि अहिले हामीलाई छिटोभन्दा छिटो हाम्रो अब सबै सुरक्षाकर्मीबाट पनि हाम्रो यस यो होइन 11वटा चाहिँ छ यो बर्दिया निकुञ्ज राष्ट्रिय निकुञ्ज विश्वकारी दाजुभाइ दिदीबहिनीहरूलाई पनि हाम्रो यो हात्ती पीडित या जानवर पीडितबाट हामीलाई सबैलाई राहत पुर्याउँदा पनि हामीलाई होइन पैसाको तुलनामा होइन, हाम्रो ज्यानको तुलना हो। पैसा दिएर कोही तुलना चाहिँ भन्ने होइन। हामीले एउटा सबभन्दा के हो भने हाम्रो घाँस र बाँसको कपासको लागि हामीले बच्चा गुमाएका छौँ, ज्यान गुमाएका छौँ। हामीले यस्तो भन्नु यो पीडितमा यो क्षेत्र यो ठाउँ गाउँको लागि हामीले अहिलेको होइन, हामी धेरै 17, 18, 20 चोटि हामीले कहीँ घाइते पनि भयौँ, अपङ्ग पनि भयौँ। यसको लागि अहिले सरकारले पनि हामीलाई केही राहतको उपलब्धको पनि केही चासो नदिएको हुनाले अहिले पनि 3-4 ज्यान जाँदाखेरि 4 ज्यान यहाँबाट हाम्रो गइसकेको छ। यस स्थानीय सरकारलाई र राष्ट्रिय यो वन्यजन्तु या निकुञ्जलाई हामी यो अनुरोध गर्छौँ। राहत अहिलेसम्म तपाईँको निकुञ्जको तर्फबाट कार्य खर्च भनेर 1 लाख रुपियाँ दिनुभएको छ। बच्चालाई नेपालगञ्ज उपचारमा लगेको क्रममा उपचारको लागि भनेर 1 लाख रुपियाँ उहाँले उपचार खर्च भनेर नेपालगञ्ज पठाउनु भएको थियो अरे। यही कुराहरू हामीले सुनिरहेछौँ। हामीसँग उपलब्ध भएको अहिले राहत भनेको त्यही नै हो। म मृतकको देवर हुँ। उहाँ मेरो भाउजू हुनुहुन्छ र मृतक भाउजू हुनुहुन्छ र एउटा भतिजी हुनुहुन्छ। उहाँको जङ्गली हात्तीबाट एकदमै भयानक आक्रमणबाट मृत्यु भएको छ। यहाँको बासिन्दाले उहाँ लगड्दा पनि जबरजस्ती आएर उसले यो घरमा 81 आक्रमण गर्छ। यो पहिलो घटना होइन, सायद यो ठाउँमा मैले 2-3 पटक अगाडिका पनि केही यस्ता भयानक दुर्घटना देखेको छु। र अहिलेसम्म नेपाल सरकार, यो वन मन्त्रालय, राष्ट्रिय निकुञ्जले यो बर्दियाको फचकपुरको एरिया जो छन् यो सबै बर्दिया जिल्ला यो जङ्गलको साइडतिर बस्ने बासिन्दालाई कुनै पनि सेवा सुविधाको एकदमै चासो नराखेको र यहाँको जनतालाई कसरी व्यवस्थित गर्ने, राष्ट्रिय यो हाम्रो जङ्गली पशुबाट कसरी उहाँलाई बचाउने र कसरी उनलाई एकदम सुख शान्तिसँग बस्न दिने भन्ने कुनै चासो नगरेको कारणले गर्दा सायद हाम्रो यो ठाउँमा अहिले पटक यस्ता दुर्घटना आइपरेका छन्, घटिरहेका छन्। र म अहिले उहाँलाई हामी यो जनताले के आग्रह गर्छ भने चाँडोभन्दा चाँडो यहाँको जनतालाई एकदमै कसरी त्यो व्यवस्थित तरिकाले उहाँले एउटा सुख शान्तिसँग बस्न पाउने एउटा बासको चाहिँ चाँडोभन्दा चाँडो व्यवस्था गर्नुपर्ने र कसरी उहाँलाई व्यवस्थित तरिकाले सुखसँग बस्न पाउनको लागि र जङ्गली हात्तीलाई कसरी नियन्त्रणमा लिने र
यहाँ कसरी उहाँलाई एकदम राम्रो ढुक्कसँग बस्न पाउने भन्ने छिटोभन्दा छिटो यसको व्यवस्था गरिदिनु पऱ्यो भन्ने सायद यहाँको सबै जनताको एकदम छिटोभन्दा छिटो आग्रह पनि छ। र अहिले यहाँ चाँडोमा अब तारबार लगाएर हुन्छ कि अब यहाँ यो हात्ती अब सामान्य तारबार करेन्ट राखेर पनि चाँडोभन्दा चाँडो यहाँको जनतालाई व्यवस्था होला जस्तो लाग्दैन। सकेसम्म यहाँका केही मागहरू पनि छन्, उहाँले गर्ने भनेका पनि छन्। र अहिले हालको लागि त उहाँले एउटा देखावटी रूपमा त अब सामान्य अब एउटा तारको पनि व्यवस्था गर्छु भनेर गरिराख्नु भएको छ र अब जङ्गल पनि सरसफाइ गर्नुभएको छ। तर त्यति मात्रै नभएर त्यो तारले पनि सायद पहिला पनि त्यो चाहिँ यो ठाउँमा लगाएकै थियो, त्यसले पनि कति पनि काम नगरेर त्यही दोहोऱ्याएर पटपट यस्तो दुर्घटना घटिरहेका छन्। राम्रो ठाउँमा गएर विकास गर्न सक्छौँ। कोही कैलाली गए 4 पैसा हाले, अनि कोही काठमाडौँ गए 4 पैसा हाले, बिच गाउँमा बसेका छन् पैसावाला। हामी गरिब हौँ, अर्काको सरकारको मजुरी दिनभर गरेर एक माना उमालेर खान नपाएर हात्तीले हामीलाई पिछुडेर मार्न सक्छ, मारिसकेका छ। 1 महिनाभित्र 4 जहान, एउटा बोराको अनि एउटा यो बालारामको श्रीमती चन्द्रा ओड अनि दीपिका ओड मारेर हाम्रै घर टियारामा, यस्तो घर टियारामा त्यस्तो घर टियारामा मारिहाल्यो। यो घरमा हामीले कहाँ रहने, कहाँ खाने, कहाँ जाने, कोहीका घरमा जान्छु मैले, हामीले कसको घरमा जाने, कहाँ बस्ने। जहाँदेखि त्यो घटना भयो वहाँसम्मलाई कोही पनि हाम्रो बालबालिका सुतेको पनि छैन, खाएको पनि छैन। सब एकै ठाउँ बसेर हामीले रातभर रुइएर काटेका छौँ, दिनभर रुइएर काटेका छौँ। जसरी हुन्छ सरकारले बाघमारेपट्टि मात्रै भैटड हान्छ, झाल काटे भैटड हान्न। अनि जसरी हुन्छ हाकिमी आएर हुन्छ कि डाक्टर आएर हुन्छ कि कुनै हात्ती सरका हात्ती आएर हुन्छ कि जसरी पनि सरकारले यो हात्ती छोपेर लग्नै पर्छ। अनि खेतीबारीमा नहेरेर जहाँ जहाँ मान्छे बसेको छ वहीँ पाइला सुँगेर मान्छे पछाडि जान्छ। हाम्रो बस्ने घर टिएर पनि छैन, यो झोपडीमा बसेर कस्तरीकन हामीले खाने हो, हामी पिछुडिएको जनता। जयलाल खड्का हो मेरो नाम, अनि अब बर्दिया जिल्लामै बासिन्दा छु। अब बासिन्दा पनि के भन्नु, यस्तो चाहिँ मेरो अब गरिबी अवस्था छ। अब सर यो हात्तीले आक्रमण गरिरहेको छ बारम्बार हामीलाई त्रसित छौँ हामी यो हात्ती। अनि यो हात्ती चाहिँ सरकारले नियन्त्रणमा लिनु पर्यो, हाम्रो जनधनको सुरक्षा गर्नु पर्यो सरकारले। भित्रै मेरो 3 जन परिवार सखा बन्थ्यो त्यो दिन। अब मेरो भाग्य बलियो भएर म थिएँ अथवा बाँच्न सफल भएँ अथवा केही पनि भयो। मलाई एक दिनको पीडा होइन, मलाई बारम्बार हजारौँ दिनको 25 सालको पीडा छ यो हात्तीबाट म पीडित भएको। 25औँ सालबाट म पीडित छौँ। यो हात्तीको पीडा मलाई 25 वर्षबाट पीडित छौँ। 1000पल्ट मेरो घर भत्काइसक्यो, मैले कुनै राहत भन्ने चिज पाउन्न। अब यो बाँच्न पनि अब बाँचिएको छ आजसम्म, भोलि मेरो अब बाँच्न पनि मुस्किल छ, अलि त्रास छु बाँच्न पनि। यो घरमा बस्ने कसरी? अब तपाईँको बस्तीमै तपाईँको घर अगाडि 2 जनाको ज्यान गयो, घटना हुने बेला तपाईँहरू कहाँ हुनुहुन्थ्यो? यस्तो घटना हुँदाखेरि हामीहरू सबै यहाँ खाना नखाएर यहाँ सबै मान्छेहरू बसिरहेको थियो। हामीहरू सबै यो अगाडि नै बसिरहेको थियौँ। अचानक खाना नखाँदै हात्ती आएर गोपी लास्ट घरको छेउनिर बसिरहेको थियो। अनि छेउनिरबाट अगाडि उसले घर हान्न बित्तिकै अनि दाइले टर्च लगाउनु बित्तिकै ऊ आएर 81 आएर मान्छेलाई हानेर बच्चा चाहिँ एउटा बच्चा चाहिँ बाँच्यो। अनि 2टा बच्चालाई समातेर आमा छोरीलाई सँगै समातेर, उहाँ चाहिँ मेरो फुपू पर्नुहुन्छ, उहाँ मेरो बहिनी हो। अनि उहाँ चाहिँ फुपू र बहिनीलाई सँगै उहाँदेखि सुटले समातेर उसले छिप्काइसक्यो। अनि त्यसपछि हामीहरू चाहिँ यहाँबाट सँगै हिँड्ने देखिरहेछौँ, हामीहरू सँगै देखिरहेछौँ हात्तीले कसरी समात्यो, कसरी हान्यो भने त्यो हामीले प्रत्यक्ष रूपमा देखिरहेछौँ उसलाई। अनि उहाँलाई अनि त्यहाँ पछाडि हात्ती जान बित्तिकै मैले पछाडि गएर फुपूलाई मैले देख्न चाहिँ देखिनँ होइन, ऊ बच्चालाई पनि देख्न साथ मैले बच्चालाई समातेर त्यहाँदेखि हात्तीको नजिकबाट बच्चालाई ल्याएर समातेर अगाडि। तपाईँहरू जब घटना हुँदाखेरि जङ्गली हात्तीले आक्रमण गरेर लग्दाखेरि बासिन्दाहरू कोही बचाउने कोसिस गर्नुभयो कि गएन? त्यो बचाउने कोसिस त सर हामीले गर्न त गरेकै हो। यो अब म भन्दाखेरि सबभन्दा अगाडि गएको चाहिँ फर्स्टमा गएको नै म यो बच्चालाई ल्याएर यहाँ समात्ने, बच्चालाई अगाडि ल्याएर राख्ने पनि मै यो सर होइन।
बच्चालाई राखेर यहाँ कोसिस गरेको नगरेको होइन, बच्चालाई बचाउन कोसिस गरेको। अब आमालाई त अब हानिहाल्यो, मऱ्यो, थाहै सास न बास भइसक्यो, आमा बच्न सकेन होइन, बच्चालाई बचाउने कोसिस गरेको त्यो चाहिँ भएन। अब बच्चा चाहिँ बाँचेन, यहाँदेखि नेपालगञ्ज त पुग्यो, अब बाँच्न चाहिँ बचेन, मेडिकलमै उसको मृत्यु भयो बहिनीको होइन। त्यो दुःखद घटनाले गर्दा नि अब लास्टै हामीहरू दुःखी छौँ। यो ठाउँमा बस्न पनि सक्ने, अब बाहिर दिउँसै बाहिर ननिस्किन सक्ने अवस्था भइसक्यो यो ठाउँमा। किनकि अब यो अब हाम्रो यो बासिन्दा यो यस्तो छ, यो बासिन्दालाई कस्तो गऱ्यो भने चाहिँ हामीहरूको कसरी हुन्छ सुरक्षा, यो बााउन्डरी गरेर हुन्छ कि कसरी हुन्छ, हामीहरूलाई एकदमै सुरक्षा एकदमै चाहिएको छ। यो त हामीले अब बर्दिया राष्ट्रिय मिटिङबाट हामीहरूलाई हात्तीहरू खटाइरहेको छ, त्यो हात्तीहरू अब सुरक्षाकर्मीहरू खटाइराख्ने, आर्मीहरूलाई पनि खटाइराख्नु सर होइन। त्यो खटाइरहेको कारणले यो आर्मीहरू पनि खटाइरहेको, हामीले अलि त्यति डर त छैन। अब केही समयपछि यहाँको 1-2 महिनापछि 1 महिनापछि नै हामीलाई अब कति डर लाग्न थाल्यो, घरभन्दा बाहिर निस्किन सक्दैनौँ। अब पिसाब गर्न समेत पनि, दिसा पिसाब गर्न समेत पनि हामीहरूलाई बाहिर जान डर लाग्छ सर होइन। अब यो ठाउँमा कसरी विकसित हुन्छ, कसरी छिटो हामीहरूलाई यो समस्या समाधान हुन्छ, त्यो गरेर अब चाँडो एकदमै नेपाल सरकारबाट पनि हामीलाई अब के राहत मिल्छ होइन, कसरी के गर्न सकिन्छ त्यो अनुसार हामीले गर्नुपर्छ सर। अब यो गाउँपालिका अनि जिल्ला वन कार्यालय बर्दियाले के पहल गरेको छ अब यस्तो घटना नघटोस् भनेर? यो जिल्ला वन कार्यालयबाट पनि सर यस्तो छ, यो हात्तीहरू ल्याएर अब त्यो हात्तीलाई नियन्त्रणमा लग्ने भनिरहेछ भन्न त है। अब डक्टर पनि आइसक्नु भएको छ, मेसिनहरू पनि छ होइन, हामीहरूसँग मेसिन छ, सबै साधन आइसक्यो। तर हात्तीहरू चाहिँ आज 2 दिन भयो आएको छैन, यतातिर आएको निस्के पनि छैन होइन। उता त अब जङ्गलतिर होला, अब त्यो जङ्गलतिरबाट छोप्न सकिन्न भनेर आज माथिबाट पोल आइरहेको छ। अब हाम्रो अगाडि नै छोप्छु भनेर यिनीहरूले हामीहरूको अगाडि नै छोप्छु भनेर यिनीहरूले अब बाचा गरिसकेपछि अब किनकि अब हामीहरूको अगाडि छोप्नु पऱ्यो भन्ने हाम्रो पनि चाहना छ सर होइन। हाम्रै अगाडि घटना भइरहेछ, डर लागिरहेछ, पिसा फेर्न पनि गाह्रो भइरहेछ। राति बच्चाबच्चीहरूलाई पिसा फेर्न उठाउँदा गाह्रो हुन्छ, डर लागिरहेछ। अनि त्यही सरकारले केही कुरा हामीलाई केही राजको उमा केही पनि बाँड्नु पर्यो, त्यही हो नि मेरो। जङ्गलहरू फडानी गर्दै घर वरिपरिको सुविधा पनि गरिदिनु पर्थ्यो। अनि बच्चाबच्चीहरू धेरै डराइरहेछन्, तारहरूको पनि व्यवस्थापन गरिदिनु पर्यो। अब सरकारले पनि हेरिदिनु पर्यो कि अब जनताहरू कसरी हुन्छ, आफ्नो जनताहरू कसरी सेभ गर्ने र हात्तीले कसरी नियन्त्रण गर्ने अनि कसरी यहाँ नआउनु दिने भन्ने कुरोमा सबैले हाम्रो होइन गाउँवासी अब देशमा जति पनि हेर्नुहुन्छ यो लाइभ होइन, जति पनि हेर्नुहुन्छ उहाँले एकदम राम्रो प्रक्रिया र सल्लाह सुझाव दिइदिनु होला होइन। हामी पनि धेरै मर्कामा छौँ। अब आफ्नै गाउँमा एउटा हत्या भएको छ, हत्यामाथि हामी एकदम त्रसित छौँ। आज 1 महिनाभित्र 4वटा लास, एउटा विजयनङ र एउटा यो बोराको श्रीमती, एउटा चन्द्रा बिक, एउटा दीपिका बिक लास, एकै घर आमा छोरीलाई 2 लास हान्नु भएको छ। हामी जहाँदेखि चन्द्रकला बिकको घटना भयो वहाँदेखि चन्द्रकला ओडको घटना भए दिनदेखि यो समाजको मान्छे, यो गाउँको मान्छे कोही पनि रातको निद्रा आँखाको आँखा चाहिँ हामीले सुत्नु पाएका छैन, खान पाएका छैन, जान ठाउँ जान पाएका छैन। हाम्रा पालेका गाई भैँसी टाटर बाख्रा पनि बानेछन्, न जङ्गल जान सकेका छौँ, न घाँस खान सकेका छौँ, न गोरु बाख्रा चराउन सकेका छौँ। हामी भित्र थुनुवा छौँ। यति सरकारले हामीलाई, जनता हुँ, सरकारले हामीलाई हेर्नु चाहन्छ। यति हामीलाई सहायता सरकारले दिनै पर्छ। नेपाली नागरिकता हो।